साथीहरु स्वागत छ मेरो YouTube च्यानलमा। साथीहरु आज फेरि हजुरको लागि मैले नयाँ ड्रिंक्स लिएर आएको छु। त्यो ड्रिंक्सको नाम हो थ्री मोकटेल्स। हजुरले थ्री फ्रुटहरु मिसाएर घरमा बसी पनि हजुरहरूले है घरमै भएर पनि कसरी आफ्नो फ्यामिलीहरुसित बसेर मजासित बनाएर खान सक्नुहुन्छ है। त्यसको लागि म एउटा फेरि रेसिपी लिएर आएको छु साथीहरु। साथीहरु हजुरहरूले म्याङ्गो जुस हाल्नुहोस् है। साथीहरु म्याङ्गो जुस हालिसकेपछि हजुरले अनि फेरि स्ट्रबेरी हाल्ने है। स्ट्रबेरी जुस हाल्ने। साथै मैले स्ट्रबेरीको जुस बनाइसकेको छु पहिले नै। यसलाई मिक्सरमा हालेर साथीहरु आइस हाल्ने। साथीहरु मिक्सरमा यसलाई पिस्नुहोस् है, मजाले पिस्नुहोस्। साथीहरु हजुरले यसमा गिलासमा हाल्नुहोस् है। गिलासमा हालिसकेपछि साथीहरु यसमा 1-2 पिस आइस पनि हाल्नुहोस्। साथीहरु आइस हालिसकेपछि फेरि हजुरले स्ट्रबेरीलाई यसमा खनाउनुहोस्। यसमा खनाइसकेपछि साथीहरु फेरि साथीहरु हजुरले यसमा किवी एड गर्नुहोस् है। साथीहरु हजुरहरुको लागि यो जुस रेडी भइसकेको छ। साथीहरु कस्तो लाग्यो हजुरलाई है सल्लाह सुझाव दिनुहोस्। साथीहरु मेरो यो नयाँ YouTube च्यानल हो है, मलाई सपोर्ट गर्नुहोस्, लाइक सब्स्क्राइब अनि शेयर गरेर है। थ्यांक यू साथीहरु।